दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। के शुभ नाम पर्यो यहाँको? शिव प्रसाद ढुङ्गाना। शिव प्रसाद ढुङ्गाना। अनि यो आयोजनामा यहाँ के गर्नुहुन्छ? म चाहिँ यहाँ कार्यालय सहयोगी हो। कार्यालय सहयोगी हो। यो ठाउँको यो के हो? यो ट्याङ्की बताइदिनुहोस् न। यो चाहिँ भनेको यसको नाम चाहिँ अब कलेक्सन चेम्बर भनिन्छ होइन। यहाँ चाहिँ अब जति पनि छ यो मास्टर भेगको जति ढलहरू सबै यहाँ कलेक्सन भएर यहाँ आउँछ। अनि यहाँबाट फिल्टर हुनलाई त्यहाँ जान्छ पल्लो। यो पाइपबाट जाने हो? यसबाट होइन, यहाँ यो चेम्बरबाट जान्छ। यहाँबाट यो देखाइदिनु। यसबाट जान्छ, यसबाट गएर त्यो उसमा प्लान्टमा आउँछ। अनि त्यहाँबाट चाहिँ उता फिल्टर हुन उता जान्छ। अनि यो पाइप चाहिँ यो चाहिँ जुन अब यो जुन ढलमा जुन ग्यासहरू आउँछ नि त्यो ग्यासहरू चाहिँ बाहिर निकालिदिने। यसबाट चाहिँ यो चाहिँ यो भनेको रिसर्कुलेसन हो। यसलाई चाहिँ हामी उताबाट यही पानी उता गएको हुन्छ त्यसैलाई फेरि यता रिटर्न ल्याउँछौँ कि ताकि यहाँभित्र यो जुन छ नि यो फ्लजहरू बनोस् भनेर त्यसको लागि। यसलाई के भन्छ त यसलाई? यो प्लान्ट यो चाहिँ हाम्रो अक्सिडेसन डिस भन्छन् यसलाई। यस्तो यो कति छ त यसको क्षमता? यसको कति धेरै छ नि? त्यो त बृहत छ। यो दुईवटा गरेर 16 MLT 32 MLT को हो यो दुईवटा गरेर। यो दुईवटा गरेर यता र यता गरेर होइन, यो एउटै, यो पार्ट एउटै हो। पल्लो अर्को नयाँ त्यो पल्लो हो क्या त्यो चाहिँ। जुन यो पानीमा हामीले देखिरहेको छौँ नि यो फाटेको चिज, यो यसलाई चाहिँ हामी स्लज भन्छौँ होइन। अनि यो एक किसिमको किरा हो। यो जुन ढलमा जुन आएको फोहोर पदार्थ होइन, फोहोर पदार्थहरू चाहिँ त्यो किराले खाने काम गरेर गर्छ। अनि यसैलाई चाहिँ हामी के गर्छौँ भने मलको रूपमा उता अर्को ठाउँमा फ्याल्छौँ कि। अनि पानी एकातिर हुन्छ, मल एकातिर हुन्छ। अब यहाँबाट कहाँ जान्छ त यो? यहाँबाट त्यो पोखरीमा जान्छ। पोखरी उहाँ पर गयो, यो पाइपबाट जान्छ। त्यहाँबाट यो पाइपबाट जान्छ। त्यो चाहिँ हामीले झरेर देख्छौँ नि, यही पानी यो पानी गएर त्यहाँ जानु। अब त्यहाँबाट कहाँ पुग्छ त्यो? त्यहाँबाट अझै उता जान्छ। यो चाहिँ कस्तो भने उताबाट आउँदाखेरि लेदो सहितै आयो पानी यहाँ होइन। अब लेदो चाहिँ तल यहाँ ठ्याक्क सेट भएर बस्यो, मुनि बस्यो। अनि पानी चाहिँ फिल्टर भएर यतापट्टि पानी चाहिँ यसरी निक्ल्यो। यो लेदोलाई बेला बेलामा सफा गर्नुपर्छ होला नि? निकालिदिउँ। लेदोलाई नै मलको रूपमा प्रयोग गरिन्छ। यहाँ उसमा पम्प छ, त्यो घरमा दुईवटा पम्प छ। अनि त्यही पम्पले चाहिँ त्यो पर उसमा लगेर फाल्ने। अब यो चाहिँ बागमतीमा झार्न योग्य भयो यो पानी? यसरी यो यही हो? अर्को एक स्टेप बाँकी छ, क्लोरिन के विषय त्यो स्टेप पनि देखाइदिनुहोस् त। अब फाइनल फिल्टर भइसकेको पानी चाहिँ यही हो। अब यसलाई हामी बागमतीमा हाल्न योग्य भयो। अहिले यो बागमतीमा हालेको छ त? अहिले चाहिँ हालेको छैन। अब त्यो आवश्यक पर्दा बागमतीमा हाल्ने हो। अहिले कहाँ जान्छ त्यो पानी? अहिले चाहिँ टनेलमै जान्छ। टनेलमै पठाइदिइहाल्छ। टनेलमै राख्छ। भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीको छायाङ्कनको क्रममा आज हामी आइपुगेका छौँ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालयमा। यहाँ हाम्रो साथमा हुनुहुन्छ इन्जिनियर कमल अरियालजी, जो सूचना अधिकारीको रूपमा रहनुभएको छ। उहाँसँग यो आयोजनाको बारेमा, यसको भविष्यको कार्ययोजनाको बारेमा हामी संक्षिप्त कुरा गर्दैछौँ। इन्जिनियर साहब, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अनि यो आयोजनाको मूल उद्देश्य र लक्ष्यबारे अलिकति छोटकरीमा हाम्रा दिव्यपुरीका दर्शक श्रोतालाई बताइदिनुहोस् न। धन्यवाद। यस आयोजनाको सन्दर्भमा 2051 साल चैत्रमा पशुपत क्षेत्रको वातावरण सुधार गर्ने उद्देश्यले स्थापना भयो र 2052 साल मङ्सिर महिनामा आएर पशुपति क्षेत्रलाई ढलबाट पूर्ण रूपमा चाहिँ निषेधित गरेर शुद्ध गर्ने हिसाबले यसको नाम पनि केही परिवर्तन भयो र विशेष गरेर पशुपति क्षेत्रभन्दा माथिल्लो क्षेत्रमा ढलको सुधार गर्नको लागि र जल चाहिँ स्वच्छ बनाउनको लागि गतिविधिहरू अगाडि बढ्दै आइसकेपछि 2064 सालको माघ महिनामा आइसकेपछि अहिलेको कार्यालयको नाम अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति स्थापना भयो। 64 सालमा स्थापना भइसकेपछि कार्यक्षेत्र पनि विस्तार भयो। 66 सालमा कार्ययोजना तयार भयो। कार्ययोजना तयार भइसकेपछि हाम्रो कार्यक्षेत्र भनेको माथि बागमती नदीको बागद्वारबाट उद्गमस्थल बागद्वारबाट कटवाल दहसम्म हाम्रो कार्यक्षेत्र रह्यो र यो क्षेत्रभित्र रहेका सहायक नदी बागमती नदी सफा स्वच्छ पवित्र बनाउनको लागि वातावरणीय रूपमा सुधार गर्नको लागि नदीको किनारा मात्र सफा गरेर हुँदैन कि यसका सहायक नदीहरू पनि सफा हुनुपर्छ र सहायक नदीको साथसाथै उपसहायक नदीहरू पनि सफा हुनुपर्छ भनेर ओभरअल काठमाडौँ उपत्यकाभित्र रहेका जलाधार क्षेत्रहरूको समेत
चाहिँ शुद्धिकरण गर्नको लागि र त्यसको अध्ययन गर्ने र सुधार गर्ने स्टडी गर्ने लगायतको जिम्मेवारी चाहिँ 66 सालबाट भइसकेपछि हामीले बागमती नदी र यसका सहायक नदीहरूमा गतिविधिहरू अगाडि सञ्चालन गर्दै गयौँ। यसरी गतिविधि अगाडि सञ्चालन गर्ने क्रममा अहिलेसम्म हामी बागमती नदी र यसका सहायक नदीहरू गरी 11वटा नदी नालाहरूमा हामीले काम गरिरहेका छौँ। विशेष गरेर नदीको बहाव क्षेत्र पनि पछिल्लो चरणमा धेरै मिचिँदै चेपिँदै गइरहेको अवस्था हुँदा नदीको बहाव क्षेत्र कायम भएको छ। कायम भइसकेको बहाव क्षेत्रलाई हामीले दुवैतर्फ तटबन्ध पर्खाल लगाउने घाट लगायतका संरचनाहरू बनाउँदै अगाडि बढेका छौँ भने त्यसको साथसाथै दुवैतर्फको नदी किनारमा ढलको पाइपलाइन बिछ्याउने, बस्तीबाट आएका ढलहरूलाई त्यो ढलको पाइपलाइन मार्फत ट्याप गरेर लिएर जाने र दुवैतर्फ कोरिडोर निर्माण, सडक निर्माण गर्ने र विशेष गरेर बागमती नदीको हकमा तटबन्धबाट 20 मिटर मापदण्ड तोकिएको छ 2065 सालमा मन्त्री परिषदको बैठकबाट र त्यसभित्र करिब हामीले 12 मिटर ब्युटिफिकेसनको काम गर्छौँ, ल्यान्डस्केपिङको काम गर्छौँ र 8 मिटरमा चाहिँ सडक निर्माण गर्छौँ। दुवैतर्फ त्यस रूपमा अगाडि बढेको छ भने सहायक नदीहरूमा पनि यसरी नै काम अगाडि बढिरहेको छ। सहायक नदी उपसहायक नदीहरूमा पनि त्यो मापदण्ड त्यही अनुसारको छ कि? अब हरेक नदीहरूको फरक फरक मापदण्ड तोकिएको अवस्था छ। जस्तै बागमती नदीको पनि हामीले हेऱ्यौँ भने बहाव क्षेत्र पनि तल गइसकेपछि नदीको बहाव क्षेत्र बढ्दै जाने हुनाले माथिभन्दा तल बहाव क्षेत्र बढ्दै गएको अवस्था छ भने नदीको किनाराबाट संरचनाहरू निर्माण गर्न पाउने जुन मापदण्ड हो त्यो मापदण्ड बागमती नदीमा 20 मिटर छ भने जस्तै विष्णुमती नदीमा पनि 20 मिटर छ, मनोहरामा पनि 20 मिटर छ। हामीले हेऱ्यौँ भनेदेखि बल्खुमा 10 मिटर छ, धोबी खोलामा 10 मिटर छ, त्यस्तै गरेर नखु खोलामा चाहिँ 12 मिटर छ। यसरी खोला नदी अनुसारको चाहिँ मापदण्ड ठाउँ अनुसारको चाहिँ यसको पवित्रता जुन छ बागमतीको ऐतिहासिक महत्त्व यो छ, अत्यन्तै पवित्र यो पावन गङ्गा हैन। पृथ्वीमा यिनको ठुलो महत्त्व छ। भगवान शिवजीको जिब्रोबाट प्रकट भएकी बागमती र यसमा स्नान गर्नाले, पितृ तर्पण गर्नाले, यज्ञ इत्यादि गर्नाले असमय यज्ञ गरेको फल पाइन्छ भनेको छ। यो पवित्रतालाई कसरी कायम गर्न सकिन्छ त यहाँलाई के लाग्छ? हजुर, यो पवित्रतालाई कायम गर्नको लागि हामीले 2-3वटा कुराहरूमा अलिक विशेष ध्यान दिनुपर्छ भन्ने हाम्रो बुझाइ भएर त्यो अनुसार नै हाम्रो चाहिँ जुन अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको स्थापना, गठन आदेश, त्यसको उद्देश्यमा विशेष गरेर ढलमुक्त गर्ने, नदीको दुवै किनारामा सौन्दर्यीकरणको चाहिँ काम गर्ने, पार्क निर्माण लगायतका सौन्दर्यीकरणको काम गर्ने, दुवैतर्फ चाहिँ सडक निर्माण गर्ने लगायतका कामहरू हुँदै गइरहेको छ। र अब नदीको शुद्धताकै लागि हेर्दाखेरि दुईवटा पक्ष, एउटा त ठोस फोहोरको व्यवस्थापनको कुरा। ठोस फोहोरको व्यवस्थापनको लागि सरसफाई महाअभियान 2070 साल जेठ 5 गतेबाट सुरु भएर 406 हप्ता सम्पन्न भएको छ। प्रत्येक शनिबार बिहान 2 घण्टा सफाई महाअभियान चाहिँ अभियन्ताज्यूहरूको अग्रसरतामा बागमती हाम्रो कार्यालयको समन्वयमा चाहिँ अगाडि बढिरहेको अवस्था छ। त्यो एउटा सिम्बोलिक हो, जनजागरण ल्याउनको लागि हो। त्यसबाहेक हाम्रा 100 भन्दा बढी कर्मचारीहरू नदीको किनारामा रहेका ठोस फोहोरहरूलाई टिप्ने, त्यसलाई उचित व्यवस्थापन गर्ने काममा नियमित रूपमा लागिराख्नु भएको नै छ। अनि तरल फोहोर व्यवस्थापनको सन्दर्भमा, ढल व्यवस्थापनको सन्दर्भमा ढल प्रशोधन केन्द्र निर्माण गर्नुपर्ने हुन्छ। ढल प्रशोधन केन्द्र निर्माणको क्रममा पनि अहिले गोइसेरी खण्डमा यहाँले हाम्रो कार्यालयबाट पूर्वतर्फ हेर्नुभयो भने ढल प्रशोधन केन्द्र निर्माण सम्पन्न भइसकेको छ। यता गौरीघाटदेखि माथिल्लो क्षेत्र गोकर्णदेखि तल आएको जुन ढल छ यी सबै प्रशोधन भएर नदीमा चाहिँ प्रशोधन। हजुर, मैले यही कुरा जानकारी गराउँदैछु हजुरलाई। अब गोकर्णबाट गौरीघाटसम्मको क्षेत्रको त प्रशोधन भयो। अब गोकर्णबाट माथि पनि त बस्ती विकास हुँदैछ। त्यसो भएर गोकर्णमा पनि जग्गा व्यवस्थापन गरेर त्यहाँको डिपिआर तयार गर्ने काम भइसकेको अवस्था छ भने यहाँबाट तलको क्षेत्रमा जाने हो भने हामी तिलगङ्गाबाट तल गएको चाहिँ अहिले दायाँपट्टितर्फबाट जाने हो। जाँदाखेरि विष्णुमती यता आएर चाहिँ धोबी खोला, विष्णुमती, बल्खुको समेत ढललाई चाहिँ लिएर गएर चोभारनिर सुन्दरी घाटबाट हामी
पारिपट्टि लिएर गएर अहिले प्रशोधन केन्द्र निर्माण भइरहेको धोबीघाटमा प्रशोधन केन्द्र निर्माण भइरहेको अवस्था छ। भनेदेखि टुकुचा जुन भेकुटी मण्डप क्षेत्रबाट आउने टुकुचा त्यो सानो क्षेत्र बढी बस्तीबाट आएको हुनाले त्यो टुकुचाको पुरै चाहिँ आएको चाहिँ ढल छ मिसिएको छ, त्यसलाई प्रशोधन गर्न हामीले टेन्डर आह्वान गरेर अब छिटै नै करिब 1 महिनाभित्रमा नै त्यहाँको चाहिँ प्रक्रिया टेन्डरको अवधि पनि सकिएर जान्छ टुकुचामा। त्यस्तै गरी हनुमन्ते क्षेत्रमा अहिले हामीले सल्लाहगारीमा भक्तपुरको सल्लाहगारीमा प्रशोधन केन्द्र निर्माण भइरहेको छ। कोडको दोभान भन्न साथै हामीले कर्मनाशा दोभानमा भनेपछि 3वटा प्रशोधन केन्द्र निर्माणको क्रममा छ। करिब 20 देखि 25% प्रगति भइसकेको अवस्था छ। त्यो पिआइडी संस्थाले काम गरिरहेको अवस्था हो। एउटा टुकुचामा निर्माण कार्य बागमती सभ्यताबाटै गर्ने गरी प्रक्रिया अगाडि बढिसकेको छ। अर्को पिआइडीबाट माथि गोकर्ण क्षेत्रमा पनि प्रशोधन केन्द्र निर्माणको यो आयोजना सम्पन्न भइसक्दाखेरि बागमतीको पानी झिकेर गोकर्णेश्वरमा चढाउन, बागमतीको पानी झिकेर पशुपतिनाथमा चढाउन सकिने अवस्था हुन्छ कि? हामी प्रयत्नशील छौँ। ठोस फोहोर व्यवस्थापन त धेरै हदसम्म भइसकेको छ। अझ यहाँ नदीको किनारामा ब्युटिफिकेसनका कामहरू, सौन्दर्यीकरणका कामहरू भइरहेका छन् क्रमशः। केही ठाउँहरूमा चाहिँ केही समस्या छ। जस्तै यहाँले हेर्नुभयो भने तिलगङ्गाबाट तल जाँदाखेरि बायाँतर्फ दायाँतर्फ सुकुम्बासी बस्तीहरू, अस्थायी बस्तीहरू छन्। त्यस्तै थापाथलीको तल पनि सुकुम्बासी बस्तीहरू छ। त्यस्तै तल हामी गयौँ भनेदेखि विष्णुमती दोभानबाट तल रिङ रोडसम्म जाने हो भने पनि सुकुम्बासी बस्ती अस्थायी बसोबासहरू छ। त्यो अस्थायी बसोबास भएको कारणले गर्दा त्यहाँबाट आउने फोहोरहरूलाई पनि व्यवस्थापन गर्ने र नदीको किनारामा ब्युटिफिकेसन गर्नको लागि केही समस्याहरू छन्। त्यसको लागि भूमि आयोग बनेको छ। भूमि आयोगले प्रक्रिया अगाडि बढाइसकेको अवस्था छ। आशा गरौँ छोटै समयमा चाहिँ व्यवस्थापन होला। त्यसपछि हामी त्यो ठाउँमा जान्छौँ र जहाँ निर्माण भइसकेको अवस्था छ यहाँलाई जानकारी गरौँ। फागुनको 27 गते महाशिवरात्रि पर्व छ। महाशिवरात्रि पर्वमा चाहिँ हामीले बागमती नदीलाई सफा गर्नुपर्छ, कमसेकम पशुपति क्षेत्रभन्दा माथिल्लो क्षेत्रलाई सफा गर्नुपर्छ भनेर हामीले अघिल्लो हप्ता 406 हप्ताको सफाइमा अभियान गोकर्णबाट सुरु गऱ्यौँ। अब हामी फेरि गोठाटार पुलमा अर्को हप्ता सफाइ गर्छौँ। यो बिचमा अहिले यहीँ बागमती नदीमा जानुभयो भने 100भन्दा बढी कर्मचारीहरूले फोहोर टिपिराख्नु भएको छ र यसरी क्रमशः हामी 27 गतेसम्म पशुपतिभन्दा माथिका सबै खोला र खोला किनारमा भएका फोहोरहरू व्यवस्थापन गरेर जाँदैछौँ। भने लिकेज भएका ढलहरू जुन छ ती लिकेज भएका ढलहरूलाई पनि रोक्नको लागि चाहिँ हामीले प्रयत्न गरिरहेका अवस्था छ। यो त यहाँको अस्थायी प्रयास हो। अब अहिलेसम्म यहाँले भनेको यो प्लान, यसले यो योजनाले आयोजनाले परिकल्पना गरेको लक्ष्य हासिल गर्नलाई कुनै नमुना अलिकति यस्तो हुन्छ, अब यहाँदेखि बागमती यहाँसम्म यस्तो हुन्छ भन्ने कुनै नमुनाहरू अहिलेसम्म त्यहाँ तयार गरेको छ? हाम्रो भविष्यको बागमती कस्तो हुन्छ त भन्ने बारेमा हाम्रो वेबसाइटदेखि लिएर अगाडि आउनुहुँदा कार्यालयमा प्रवेश गर्दा पनि देख्नु भएको छ। हजुर, मैले भन्दैछु फिल्डमा हेर्न पाइन्छ। तर यहाँले करिब 1 वर्ष कुर्नुपर्छ। 1 वर्ष किन कुर्नुपर्छ भने हामीले ब्युटिफिकेसनका कामहरू गर्दै आउने क्रममा हाम्रो कार्यालयदेखि माथिको क्षेत्रमा करिब 6.1 किलोमिटरको दूरीमा 188 रोपनी जग्गा चाहिँ हामी पीडित भयौँ भनेर सरकारवाला चाहिँ व्यक्तित्वहरूबाट हाम्रो क्षतिपूर्तिको भन्ने कुरा आयो। त्यो प्रसङ्गले पनि धेरै रोकिने त्यस्ता भए र काम रोकिँदै अगाडि बढ्दै जाँदा फेरि काम अहिले करिब 80% मात्रै सम्पन्न भएर पुरा भइसकेको अवस्था छैन। फिनिसिङ भइसकेको अवस्था छैन। फिनिसिङ नभइकन देखिँदैन। लगाएका बोट बिरुवादेखि लिएर जुन पार्कहरू व्यवस्थित हुन सकेको अवस्था छैन। त्यस्तै गरेर अहिले हजुरले हेर्नुभयो भने युवन पार्कबाट तल बल्खु पुलसम्म तल थापाथली क्षेत्रमा पनि धमाधम काम भइरहेको छ। त्यस्तै गरी काठमाडौँतर्फ पनि थापाथली पुलबाट विष्णुमती दोभानसम्म काम भइरहेको छ। यो काम सबै सम्पन्न हुन करिब 1 वर्ष समय लाग्छ। त्यो समय भइसकेपछि यहाँले निश्चित ठाउँ मात्र होइन कि करिब 8-10 किलोमिटरको दूरीमा चाहिँ हाम्रो भविष्यको बागमती यस्तो हो भन्ने कुरा देख्न सकिन्छ। अहिले कति किलोमिटर चाहिँ यसको क्षेत्रफल अहिले हामीले बनाउनु पर्ने यो योजनाभित्र कति किलोमिटर पर्छ? यो बागद्वारदेखि बागद्वारबाट तल हामीले हेऱ्यौँ भने सुन्दरी जलसम्म 23.1 किलोमिटर दूरी रहेछ। त्यो ठाउँमा विशेष संरक्षित क्षेत्र छ। त्यहाँ हाम्रो त्यस्तै अहिले धेरै अरू कार्यक्रम गर्नुपर्ने छैन। सुन्दरी जलबाट पनि तल गोकर्णसम्मको अब 8 किलोमिटर दूरी छ। त्यो 8 किलोमिटर दूरीमा पनि त्यहाँ खुला क्षेत्र छ। खुला क्षेत्रलाई
बागमतीको मापदण्ड कायम गर्न व्यक्तिको जग्गा भूचलनका जग्गाहरू भएको हुनाले त्यहाँ चाहिँ ल्यान्ड पुलिङको काठमाडौँ चाहिँ पूर्वी सहर आयोजना सञ्चालनको क्रममा छ। त्यो पूर्वी सहर आयोजनाको सञ्चालनको क्रममा नै 20 मिटर मापदण्ड भित्र सडक कोरिडोर निर्माण र ब्युटिफिकेसनको काम हुने गरेर डिजाइन भइसकेको अवस्था छ। त्यसको लागि त्यो आयोजना सम्पन्न हुँदा गोकर्णसम्म क्लियर हुन्छ र त्यसभन्दा तल गोकर्णबाट हामी अहिले जहाँ बसिरहेका छौँ यहाँसम्म 7.1 किलोमिटर दूरी छ। यो 7.1 किलोमिटर दूरीको हाम्रो ब्युटिफिकेसनको काम रोकियो काम अगाडि बढाउनको लागि हामीले प्रयत्न गरिरहेका छौँ। यो काम खुल्नासाथ करिब 6 महिनाभित्रमा यहाँभन्दा माथिको सबै क्लियर हुन्छ। त्यस्तै गरी निर्माण तल थापाथली क्षेत्रमा पनि 1 वर्ष 2 वर्षको कार्यावधिको कन्ट्र्याक्टरले काम गरिराख्नु भएको छ र गतिमा काम गर्नुभएको छ। त्यहाँ पनि करिब अब 1 वर्षभित्रमा सम्पन्न हुन्छ र जहाँ रोकिएका अस्थायी बसोबासहरू छन् तिनीहरूलाई क्रमशः हटाउँदै चाहिँ अगाडि बढ्ने अवस्था हो। अर्याल सर, यहाँले जुन समय दिनुभयो, अब यो हामीलाई विस्तृत रूपमा हाम्रा दिव्यपुरीका दर्शक श्रोतालाई जानकारी दिनुभयो यो बागमती सरसफाइ, यो बागमतीको पवित्रता, बागमतीको महत्त्व, बागमतीको विशेषताको बारेमा सर्वसाधारणले हाम्रा उपभोक्ताले आम उपभोक्ताले देश विदेशमा रहेका सम्पूर्ण हाम्रा हजारौँ लाखौँ दर्शक श्रोताहरूले यहाँको आवाज सुनुन् र बागमती यो चाँडै सुदृढ सम्पन्न सभ्य भव्य भएर हामीले देख्न पाऊँ। बागमतीको जल झिकेर अघि मैले भने जस्तै भगवान्लाई चढाउन अर्पण गर्न पाइयोस्। यहाँको आयोजना सफलता पाओस्। दिव्यपुरी टिभी यो अध्यात्म, धर्म, संस्कृति, संस्कारसँग सम्बन्धित आध्यात्मिक च्यानल हो। यसले अरू कुनै विषय दिँदैन। यही विषयमा हामी यसको पवित्रता, यसको स्वच्छता, बागमतीको महत्त्वको बारेमा केही जानकारी लिउँ भनेर आयौँ। यहाँ दिव्यपुरी टिभीलाई केही भन्ने चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ। हस्, धन्यवाद। हजुरले मैले राखेको कुरा बाहेक थप कुरा पनि के छ भने नदीको किनारामा धेरै ऐतिहासिक पौराणिक मठ मन्दिर देवालयहरू पनि रहेको छ। यस मठ मन्दिर देवालयहरूको निर्माण पुनर्निर्माणको काम पनि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले अहिले सञ्चालनमा रहेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ गोकर्णको मन्दिर परिसर क्षेत्रमा चाहिँ अहिले निर्माणको काम भइरहेको छ। त्यस्तै माथि उत्तर गयामा विद्यालय भवन नै बनेको छ, त्यहाँ घाट बनेको छ। त्यस्तै गरी थापादेखि थलदेखि तल हामी गयौँ भने धेरै मठ मन्दिर देवालयहरू छन्। 28 वटा मठ मन्दिर देवालयको पुनर्निर्माणको काम हामीले गरिरहेका छौँ। हामीले हाम्रो अधिकार सम्पन्न बागमती सभ्यताबाट नै निर्माण भइरहेको छ। करिब 11 वटा जति सम्पन्न हो। 1 वर्षभित्रमा 28 वटै सम्पन्न हुने अवस्थामा छ। यसरी मठ मन्दिर देवालय घाटहरूको पनि सुधारको कामहरू हामीले अगाडि बढ्दै गएका छौँ। यहाँले जुन दिव्यपुरी टेलिभिजनबाट यहाँ उपस्थित हुनुभएको छ, यहाँहरूको उद्देश्य र हाम्रो उद्देश्य समान छ। जसरी हुन्छ यो सांस्कृतिक पुरातात्विक सभ्यतालाई जोगाउँ, यसको प्रवर्धन गरौँ, धर्म संस्कृतिलाई चाहिँ प्रचार प्रसार गरौँ भन्ने उद्देश्य हो। हामी पनि यहाँको साथमा छौँ र अधिकार सम्पन्न बागमती सभ्यताले गरेका गतिविधिहरू र अब भावी कार्यक्रमहरू के कस्ता छन् भन्ने सन्दर्भमा जुन जिज्ञासा यहाँले राख्नुभयो, हाम्रो कार्यालयको तर्फबाट सम्प्रेषण गर्ने अवसर प्रदान गर्नु, यसप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूको उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छु। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।